आउनुहोस् यस्तै यस्तै अंग्रेजी वाक्यहरू र शब्द अर्थहरू यसै भिडियो मार्फत हामी सिक्दै छौं। तपाईहरू सुन्दै दोहोर्याउँदै जानुस् है त। बसमा चढ्नुलाई get on the bus. Get on the bus. अब बसबाट ओर्लनुलाई get off the bus. Get off the bus. भर्याङ चढ्नु climb up the stairs. Climb up भनेको चढ्नु अनि stairs भनेको भर्याङ. Climb up the stairs. अनि ओर्लनु भर्याङबाट ओर्लिनुलाई climb down the stairs. Climb up भनेको चढ्नु र climb down भनेको ओर्लनु. Stairs भनेको भर्याङ. Climb down the stairs. स्या हुनुलाई pant. P-A-N-T. Pant. घरपेटीलाई के भन्ने त landlord. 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 अनि डेरावाललाई tenant. T-E-N-A-N-T. Tenant. डोरीले बाँध्नु tie with a rope. Tie with a rope. Rope भनेको डोरी. Tie with a rope. अनि गाँठो पार्नुलाई चाहिँ tie a knot. K-N-O-T. knot भनेको गाँठो. tie a knot. गाँठो फुकाल्नुलाई चाहिँ untie the knot. Untie the knot. छटपटाउनु be restless. Be restless. सक्कली genuine. G-E-N-U-I-N-E. genuine. अनि नक्कली अथवा जालीलाई के भन्ने त fake. F-A-K-E. fake. निर्दोष innocent. I-N-N-O-C-E-N-T. innocent. अनि दोषीलाई guilty. G-U-I-L-T-Y. guilty. मुस्कुराउनु smile. S-M-I-L-E. smile. हाँस्नु laugh. L-A-U-G-H. laugh. भाँडा माझ्नु do the dishes. Do the dishes. बढार्नु sweep. S-W-E-E-P. sweep. भेट्नु meet. M-E-E-T. meet. अनि अर्को meat. M-E-A-T. meat means चाहिँ के हो त मासु. M-E-E-T. meat. meat. भेट्नु M-E-A-T. meat. मासु. अनि कुरा गर्नुलाई talk. T-A-L-K. talk. फुकाल्नु जस्तै लुगा take off. Take off. लाउनु put on. जस्तै मोजा लगाऊ put on your socks. नुहाउनु take a shower. Take a bath पनि हुन्छ. Take a shower पनि हुन्छ. थुक्नुलाई spit. S-P-I-T. spit. र्याल चुहाउनुलाई चाहिँ drool. D-R-O-O-L. drool. गल्ती स्वीकार्नु confess. C-O-N-F-E-S-S. confess. गल्ती अस्वीकार गर्नुलाई चाहिँ deny. D-E-N-Y. deny. प्रश्न अथवा सवाल गर्नु question. question.
उत्तर दिनुलाई एन्सर एन्सर गुलियो अथवा मिठो स्वीट SWEET स्वीट तितो बिटर BITTER बिटर झ्याउ लाग्दो बोरिङ बोरिङ रोचक अथवा रमाइलो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ सुत्नु अथवा निन्द्रालाई के भन्ने त इंग्लिशमा स्लीप SLEEP स्लीप घुर्नु अथवा घुराई स्नोर SNORE स्नोर निन्द्रामा हिड्नु स्लीप वक कसै कसैको बानी हुन्छ नि निन्द्रामा हिड्ने स्लीप वक नराम्रो सपनालाई नाइटमेयर नाइटमेयर सपना देख्नु ड्रीम DREAM ड्रीम दिवा सपना दिनमै सपना देख्नुलाई डे ड्रीम डे ड्रीम निन्द्रा नलाग्ने रोगलाई इन्सोम्निया इन्सोम्निया अनि निन्द्रा लाग्ने रोगलाई चाहिँ नार्कोलेप्सी नार्कोलेप्सी ऐठनलाई के भन्ने स्लीप प्यारालाइसिस स्लीप प्यारालाइसिस निल्नु स्वालो SWALLOW स्वालो घुटुक्क निल्नु गल्प GULP गल्प अनि पिउनुलाई ड्रिंक DRINK ड्रिंक खानुलाई ईट EAT ईट चबाउनु चू CHEW चू कुटु कुटु खानु निबल NIBBLE निबल चाख्नु अथवा स्वादलाई टेस्ट TASTE टेस्ट पचाउनु अथवा पच्नु डाइजेस्ट DIGEST डाइजेस्ट अल्छी हुन छोड भन्नुपर्दा स्टप बीइङ लेजी स्टप बीइङ लेजी सक्रिय बन अथवा एक्टिभ बन बी एक्टिभ बी एक्टिभ आदेश मान फलो अर्डर खेर नफाल डोन्ट वेस्ट समय खेर नफाल भन्न चाहिँ डोन्ट वेस्ट टाइम सीधा बस सिट स्ट्रेट बुद्धिमानी पूर्वक काम गर्नुहोस् भन्न चाहिँ एक्ट वाइजली समझदार बन बी सेन्सिबल रिस सम्हाल कंट्रोल एंगर अथवा कंट्रोल टेम्पर मूर्खता छोड स्टप फुलिशनेस झगडा नगर्नु अथवा झगडा नगर डोन्ट फाइट पाठ सिक लर्न लेसन
नियम मान ओबे रुल्स ओबे रुल्स सतर्क रहनु बी अलर्ट बिस्तारै बोल टक सफ्टली अरूलाई सम्मान गर रेस्पेक्ट अदर्स व्यवहार सुधार इम्प्रुभ बिहेभियर व्यवहार भनेको बिहेभियर इम्प्रुभ बिहेभियर मौन बस तपाईहरुलाई थाहा छ कहिलेकाहीँ मौन बस्नु नै उचित हुन्छ बोल्नु भन्दा मौन बस भन्न स्टे साइलेन्ट अनुशासित हुनुहोस् बी डिसिप्लिन्ड फेरि सोच थिंक अगेन गल्ती रोक स्टप मिस्टेक्स गल्ती गर्न रोक भन्न चाहिँ स्टप मेकिङ मिस्टेक्स राम्रो व्यवहार गर्नुहोस् बिहेभ वेल काम हेर वाच एक्शन्स बानी सम्हाल कंट्रोल हैबिट्स समय मान फलो गर फलो टाइमिङ सभ्य बन बी पोलाइट लापरवाही छोड स्टप केयरलेसनेस चलाख बन एक्ट स्मार्ट नियन्त्रण गर्न सिक लर्न टु कन्ट्रोल अझ राम्रो गर डु बेटर आउनुहोस् यस्तै अंग्रेजी वाक्यहरू र शब्द अर्थहरू यसै भिडियो मार्फत हामी सिक्दैछौं तपाईहरु सुन्दै दोहोर्याउँदै जानुस् है त बसमा चढ्नुलाई गेट अन द बस अब बसबाट ओर्लनुलाई गेट अफ द बस भर्याङ चढ्नु क्लाइम अप द स्टेयर्स क्लाइम अप भनेको चढ्नु अनि स्टेयर्स भनेको भर्याङ क्लाइम अप द स्टेयर्स अनि ओर्लनु भर्याङबाट ओर्लिनुलाई क्लाइम डाउन द स्टेयर्स क्लाइम अप भनेको चढ्नु र क्लाइम डाउन भनेको ओर्लनु स्टेयर्स भनेको भर्याङ क्लाइम डाउन द स्टेयर्स स्या हुनुलाई प्यान्ट प्यान्ट घरपेटीलाई के भन्ने त ल्यान्डलर्ड अनि डेरावाललाई टेनेन्ट टेनेन्ट डोरीले बाँध्नु टाई विथ अ रोप रोप भनेको डोरी टाई विथ अ रोप अनि गाँठो पार्नुलाई चाहिँ टाई अ नट KNOT नट भनेको गाँठो टाई अ नट गाँठो फुकाल्नुलाई चाहिँ अनटाई द नट छटपटाउनु बी रेस्टलेस सक्कली जेन्युइन
GENUINE genuine. अनि नक्कली अथवा जालीलाई के भन्ने त? फेक. FAKE फेक. निर्दोष innocent. INNOCENT innocent. अनि दोषीलाई guilty. GUILTY guilty. मुस्कुराउनु smile. SMILE smile. हाँस्नु laugh. LAUGH laugh. भाँडा माझ्नु do the dishes. Do the dishes. बढार्नु sweep. SWEEP sweep. भेट्नु meet. MEET meet. अनि अर्को meat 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 means चाहिँ के हो त? मासु. MEET meat meat. भेट्नु MEAT meat मासु. अनि कुरा गर्नुलाई talk. TALK talk. फुकाल्नु जस्तै लुगा take off. Take off. लाउनु put on. जस्तै मोजा लगाऊ put on your socks. नुहाउनु take a shower. Take a bath पनि हुन्छ. Take a shower पनि हुन्छ. थुक्नुलाई spit. SPIT spit. र्याल चुहाउनुलाई चाहिँ drool. DROOL drool. गल्ती स्वीकार्नु confess. CONFESS confess. गल्ती अस्वीकार गर्नुलाई चाहिँ deny. DENY deny. प्रश्न अथवा सवाल गर्नु question. Question. उत्तर दिनुलाई answer. Answer. गुलियो अथवा मिठो sweet. SWEET sweet. तितो bitter. BITTER bitter. झ्याउ लाग्दो boring. Boring. रोचक अथवा रमाइलो interesting. Interesting. सुत्नु अथवा निन्द्रालाई के भन्ने त इंग्लिशमा? sleep. SLEEP sleep. घुर्नु अथवा घुराई snore. SNORE snore. निन्द्रामा हिड्नु sleep walk. कसै कसैको बानी हुन्छ नि निन्द्रामा हिड्ने sleep walk. नराम्रो सपनालाई nightmare. Nightmare. सपना देख्नु dream. DREAM dream. दिवा सपना दिनमै सपना देख्नुलाई daydream. Daydream. निन्द्रा नलाग्ने रोगलाई insomnia. Insomnia. अनि निन्द्रा लाग्ने रोगलाई चाहिँ narcolepsy. Narcolepsy. ऐठनलाई के भन्ने? sleep paralysis. Sleep paralysis. निल्नु swallow. SWALLOW swallow. घुटुक्क निल्नु
गल्प GULP गल्प। अनि पिउनुलाई ड्रिंक DRINK ड्रिंक। खानुलाई eat EAT eat। चबाउनु chew CHEW chew। कुटु कुटु खानु nibble NIBBLE nibble। चाख्नु अथवा स्वादलाई taste TASTE taste। पचाउनु अथवा पच्नु digest DIGEST digest। अल्छी हुन छोड भन्नु पर्दा stop being lazy stop being lazy। सक्रिय बन अथवा एक्टिभ बन be active। आदेश मान follow order। खेर नफाल don't waste। समय खेर नफाल भन्न चाहिँ don't waste time। सीधा बस sit straight। बुद्धिमानी पूर्वक काम गर्नुहोस् भन्न चाहिँ act wisely। समझदार बन be sensible। रिस सम्हाल control anger अथवा control temper। मूर्खता छोड stop foolishness। झगडा नगर्नु अथवा झगडा नगर don't fight। पाठ सिक learn lesson। नियम मान obey rules। सतर्क रहनु be alert। बिस्तारै बोल talk softly। अरूलाई सम्मान गर respect others। व्यवहार सुधार improve behavior। व्यवहार भनेको behavior improve behavior। मौन बस तपाईहरुलाई थाहा छ कहिलेकाहीँ मौन बस्नु नै उचित हुन्छ बोल्नु भन्दा मौन बस भन्न stay silent। अनुशासित हुनुहोस् be disciplined। फेरि सोच think again। गल्ती रोक stop mistakes। गल्ती गर्न रोक भन्न चाहिँ stop making mistakes। राम्रो व्यवहार गर्नुहोस् behave well। काम हेर watch actions। बानी सम्हाल control habits। समय मान follow गर follow timing। सभ्य बन be polite।
लापरवाही छोड, स्टप केयरलेसनेस, स्टप केयरलेसनेस, चलाख बन, एक्ट स्मार्ट, एक्ट स्मार्ट, नियन्त्रण गर्न सिक, लर्न टु कन्ट्रोल, लर्न टु कन्ट्रोल, अझ राम्रो गर, डु बेटर, डु बेटर। आउनुहोस् यस्तै यस्तै अंग्रेजी वाक्यहरू र शब्द अर्थहरू यसै भिडियो मार्फत हामी सिक्दैछौं। तपाईहरू सुन्दै दोहोर्याउँदै जानुस् है त। बसमा चढ्नुलाई गेट अन द बस, गेट अन द बस। अब बसबाट ओर्लनुलाई गेट अफ द बस, गेट अफ द बस। भर्याङ चढ्नु क्लाइम अप द स्टेयर्स, क्लाइम अप भनेको चढ्नु अनि स्टेयर्स भनेको भर्याङ। क्लाइम अप द स्टेयर्स। अनि ओर्लनु भर्याङबाट ओर्लिनुलाई क्लाइम डाउन द स्टेयर्स। क्लाइम अप भनेको चढ्नु र क्लाइम डाउन भनेको ओर्लनु, स्टेयर्स भनेको भर्याङ। क्लाइम डाउन द स्टेयर्स। स्या स्या हुनुलाई प्यान्ट, PANT, प्यान्ट। घरपेटीलाई के भन्ने त ल्यान्डलर्ड, ल्यान्डलर्ड, ल्यान्डलर्ड। अनि डेरावाललाई टेनेन्ट, TENANT, टेनेन्ट। डोरीले बाँध्नु tie with a rope, tie with a rope, rope भनेको डोरी, tie with a rope। अनि गाँठो पार्नुलाई चाहिँ tie a knot, KNOT, knot भनेको गाँठो, tie a knot। गाँठो फुकाल्नुलाई चाहिँ untie the knot, untie the knot। छटपटाउनु be restless, be restless। सक्कली genuine, GENUINE, genuine। अनि नक्कली अथवा जालीलाई के भन्ने त fake, FAKE, fake। निर्दोष innocent, INNOCENT, innocent। अनि दोषीलाई guilty, GUILTY, guilty। मुस्कुराउनु smile, SMILE, smile। हाँस्नु laugh, LAUGH, laugh। भाँडा माझ्नु do the dishes, do the dishes। बढार्नु sweep, SWEEP, sweep। भेट्नु meet, MEET, meet। अनि अर्को मीट MEAT, मीट मिन्स चाहिँ के हो त मासु, MEET, मीट, मीट। भेट्नु MEAT, मीट, मासु। अनि कुरा गर्नुलाई टक, TALK, टक। फुकाल्नु जस्तै लुगा टेक अफ, टेक अफ। लाउनु put on जस्तै मोजा लगाऊ put on your socks। नुहाउनु take a shower, take a bath पनि हुन्छ, take a shower पनि हुन्छ। थुक्नुलाई spit, SPIT, spit।
र्याल चुहाउनुलाई चाहिँ ड्रुल, DROOL, ड्रुल। गल्ती स्वीकार्नु, कन्फेस, CONFESS, कन्फेस। गल्ती अस्वीकार गर्नुलाई चाहिँ डिनाय, DENY, डिनाय। प्रश्न अथवा सवाल गर्नु, क्वेश्चन, क्वेश्चन। उत्तर दिनुलाई एन्सर, एन्सर। गुलियो अथवा मिठो, स्वीट, SWEET, स्वीट। तितो, बिटर, BITTER, बिटर। झ्याउ लाग्दो, बोरिङ, बोरिङ। रोचक अथवा रमाइलो, इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। सुत्नु अथवा निन्द्रालाई के भन्ने त इंग्लिशमा? स्लीप, SLEEP, स्लीप। घुर्नु अथवा घुराई, स्नोर, SNORE, स्नोर। निन्द्रामा हिड्नु, स्लीप वक। कसै कसैको बानी हुन्छ नि निन्द्रामा हिड्ने, स्लीप वक। नराम्रो सपनालाई नाइटमेयर, नाइटमेयर। सपना देख्नु, ड्रिम, DREAM, ड्रिम। दिवा सपना, दिनमै सपना देख्नुलाई डे ड्रिम, डे ड्रिम। निन्द्रा नलाग्ने रोगलाई इन्सोम्निया, इन्सोम्निया। अनि निन्द्रा लाग्ने रोगलाई चाहिँ नार्कोलेप्सी, नार्कोलेप्सी। ऐठनलाई के भन्ने? स्लीप प्यारालाइसिस, स्लीप प्यारालाइसिस। निल्नु, स्वालो, SWALLOW, स्वालो। घुटुक्क निल्नु, गल्प, GULP, गल्प। अनि पिउनुलाई ड्रिंक, DRINK, ड्रिंक। खानुलाई ईट, EAT, ईट। चबाउनु, चू, CHEW, चू। कुटु कुटु खानु, निबल, NIBBLE, निबल। चाख्नु अथवा स्वादलाई टेस्ट, TASTE, टेस्ट। पचाउनु अथवा पच्नु, डाइजेस्ट, DIGEST, डाइजेस्ट। अल्छी हुन छोड भन्नु पर्दा स्टप बीइङ लेजी, स्टप बीइङ लेजी। सक्रिय बन अथवा एक्टिभ बन, बी एक्टिभ, बी एक्टिभ। आदेश मान, फलो अर्डर, फलो अर्डर। खेर नफाल, डोन्ट वेस्ट, डोन्ट वेस्ट। समय खेर नफाल भन्न चाहिँ डोन्ट वेस्ट टाइम, डोन्ट वेस्ट टाइम। सीधा बस, सिट स्ट्रेट, सिट स्ट्रेट। बुद्धिमानीपूर्वक काम गर्नुहोस् भन्न चाहिँ एक्ट वाइजली, एक्ट वाइजली। समझदार बन, बी सेन्सिबल, बी सेन्सिबल। रिस सम्हाल, कन्ट्रोल
एङ्गर अथवा कन्ट्रोल टेम्पर, कन्ट्रोल एङ्गर अथवा कन्ट्रोल टेम्पर। मूर्खता छोड, स्टप फुलिशनेस, स्टप फुलिशनेस। झगडा नगर्नु अथवा झगडा नगर, डोन्ट फाइट, डोन्ट फाइट। पाठ सिक, लर्न लेसन, लर्न लेसन। नियम मान, ओबे रुल्स, ओबे रुल्स। सतर्क रहनु, बी अलर्ट, बी अलर्ट। बिस्तारै बोल, टक सफ्टली, टक सफ्टली। अरूलाई सम्मान गर, रेस्पेक्ट अदर्स, रेस्पेक्ट अदर्स। व्यवहार सुधार, इम्प्रुभ बिहेभियर, व्यवहार भनेको बिहेभियर, इम्प्रुभ बिहेभियर। मौन बस, तपाईहरुलाई थाहा छ कहिलेकाहीँ मौन बस्नु नै उचित हुन्छ बोल्नु भन्दा। मौन बस भन्न, स्टे साइलेन्ट, स्टे साइलेन्ट। अनुशासित हुनुहोस्, बी डिसिप्लिन्ड, बी डिसिप्लिन्ड। फेरि सोच, थिंक अगेन, थिंक अगेन। गल्ती रोक, स्टप मिस्टेक्स, गल्ती गर्न रोक भन्न चाहिँ स्टप मेकिङ मिस्टेक्स। राम्रो व्यवहार गर्नुहोस्, बिहेभ वेल, बिहेभ वेल। काम हेर, वाच एक्सन्स, वाच एक्सन्स। बानी सम्हाल, control habits, control habits। समय मान, फलो गर, follow timing, follow timing। सभ्य बन, be polite, be polite। लापरवाही छोड, stop carelessness, stop carelessness। चलाख बन, act smart, act smart। नियन्त्रण गर्न सिक, learn to control, learn to control। अझ राम्रो गर, do better, do better। आउनुहोस् यस्तै यस्तै अंग्रेजी वाक्यहरू र शब्द अर्थहरू यसै भिडियो मार्फत हामी सिक्दै छौं। तपाईहरु सुन्दै दोहोर्याउँदै जानुस् है त। बसमा चढ्नुलाई गेट अन द बस, गेट अन द बस। अब बसबाट ओर्लनुलाई गेट अफ द बस, गेट अफ द बस। भर्याङ चढ्नु, क्लाइम अप द स्टेयर्स, क्लाइम अप भनेको चढ्नु अनि स्टेयर्स भनेको भर्याङ। क्लाइम अप द स्टेयर्स। अनि ओर्लनु, भर्याङबाट ओर्लिनुलाई क्लाइम डाउन द स्टेयर्स। क्लाइम अप भनेको चढ्नु र क्लाइम डाउन भनेको ओर्लनु। स्टेयर्स भनेको भर्याङ। क्लाइम डाउन द स्टेयर्स। स्या स्या हुनुलाई प्यान्ट, P-A-N-T, प्यान्ट। घरपेटीलाई के भन्ने त ल्यान्डलर्ड, ल्यान्डलर्ड, ल्यान्डलर्ड। अनि डेरावाललाई टेनेन्ट, T-E-N-A-N-T, टेनेन्ट। डोरीले बाँध्नु tie with a rope, tie with a rope। रोप भनेको डोरी,
tie with a rope. अनि गाँठो पार्नुलाई चाहिँ tie a knot. KNOT knot भनेको गाँठो. tie a knot. गाँठो फुकाल्नुलाई चाहिँ untie the knot. untie the knot. छटपटाउनु be restless. be restless. सक्कली genuine. GENUINE genuine. अनि नक्कली अथवा जालीलाई के भन्ने त fake. FAKE fake. निर्दोष innocent. INNOCENT innocent. अनि दोषीलाई guilty. GUILTY guilty. मुस्कुराउनु smile. SMILE smile. हाँस्नु laugh. LAUGH laugh. भाँडा माझ्नु do the dishes. do the dishes. बढार्नु sweep. SWEEP sweep. भेट्नु meet. MEET meet. अनि अर्को meet MEAT meat means चाहिँ के हो त मासु. MEET meat meat. भेट्नु MEAT meat मासु. अनि कुरा गर्नुलाई talk. TALK talk. फुकाल्नु जस्तै लुगा take off. take off. लाउनु put on जस्तै मोजा लगाऊ put on your socks. नुहाउनु take a shower. take a bath पनि हुन्छ take a shower पनि हुन्छ. थुक्नुलाई spit. SPIT spit. र्याल चुहाउनुलाई चाहिँ drool. DROOL drool. गल्ती स्वीकार्नु confess. CONFESS confess. गल्ती अस्वीकार गर्नुलाई चाहिँ deny. DENY deny. प्रश्न अथवा सवाल गर्नु question. question. उत्तर दिनुलाई answer. answer. गुलियो अथवा मिठो sweet. SWEET sweet. तितो bitter. BITTER bitter. झ्याउ लाग्दो boring. boring. रोचक अथवा रमाइलो interesting. interesting. सुत्नु अथवा निन्द्रालाई के भन्ने त इंग्लिशमा sleep. SLEEP sleep. घुर्नु अथवा घुराई snore. SNORE snore. निन्द्रामा हिड्नु sleep walk. कसै कसैको बानी हुन्छ नि निन्द्रामा हिड्ने sleep walk. नराम्रो सपनालाई nightmare. nightmare. सपना देख्नु dream. DREAM dream. दिवा सपना दिनमै सपना देख्नुलाई daydream. daydream.
निन्द्रा नलाग्ने रोगलाई इन्सोम्निया इन्सोम्निया। अनि निन्द्रा लाग्ने रोगलाई चाहिँ नार्कोलेप्सी नार्कोलेप्सी। ऐठनलाई के भन्ने? स्लीप प्यारालाइसिस स्लीप प्यारालाइसिस। निल्नु स्वालो SWALLOW स्वालो। घुटुक्क निल्नु गल्प GULP गल्प। अनि पिउनुलाई ड्रिंक DRINK ड्रिंक। खानुलाई eat EAT eat। चबाउनु chew CHEW chew। कुटु कुटु खानु nibble NIBBLE nibble। चाख्नु अथवा स्वादलाई taste TASTE taste। पचाउनु अथवा पच्नु digest DIGEST digest। अल्छी हुन छोड भन्नुपर्दा stop being lazy stop being lazy। सक्रिय बन अथवा एक्टिभ बन be active be active। आदेश मान follow order follow order। खेर नफाल don't waste don't waste। समय खेर नफाल भन्न चाहिँ don't waste time don't waste time। सीधा बस sit straight sit straight। बुद्धिमानी पूर्वक काम गर्नुहोस् भन्न चाहिँ act wisely act wisely। समझदार बन be sensible be sensible। रिस सम्हाल control anger अथवा control temper control anger अथवा control temper। मूर्खता छोड stop foolishness stop foolishness। झगडा नगर्नु अथवा झगडा नगर don't fight don't fight। पाठ सिक learn lesson learn lesson। नियम मान obey rules obey rules। सतर्क रहनु be alert be alert। बिस्तारै बोल talk softly talk softly। अरूलाई सम्मान गर respect others respect others। व्यवहार सुधार improve behavior व्यवहार भनेको behavior improve behavior। मौन बस तपाईहरुलाई थाहा छ कहिलेकाहीँ मौन बस्नु नै उचित हुन्छ बोल्नु भन्दा मौन बस भन्न stay silent stay silent। अनुशासित हुनुहोस् be disciplined be disciplined। फेरि सोच think again think again। गल्ती रोक stop mistakes गल्ती गर्न रोक भन्न चाहिँ stop making mistakes। राम्रो व्यवहार गर्नुहोस्
behave well, behave well. Come here. Watch actions, watch actions. बानी सम्हाल, control habits, control habits. समय मान, follow गर, follow timing, follow timing. सभ्य बन, be polite, be polite. लापरवाही छोड, stop carelessness, stop carelessness. चलाख बन, act smart, act smart. नियन्त्रण गर्न सिक, learn to control, learn to control. अझ राम्रो गर, do better, do better. आउनुहोस् यस्तै यस्तै अंग्रेजी वाक्यहरू र शब्द अर्थहरू यसै भिडियो मार्फत हामी सिक्दै छौं। तपाईहरु सुन्दै दोहोर्याउँदै जानुस् है त। बसमा चढ्नुलाई get on the bus, get on the bus. अब बसबाट ओर्लनुलाई get off the bus, get off the bus. भर्याङ चढ्नु climb up the stairs, climb up भनेको चढ्नु अनि stairs भनेको भर्याङ. climb up the stairs. अनि ओर्लनु भर्याङबाट ओर्लिनुलाई climb down the stairs. climb up भनेको चढ्नु र climb down भनेको ओर्लनु. stairs भनेको भर्याङ. climb down the stairs. स्या स्या हुनुलाई pant, P-A-N-T, pant. घरपेटीलाई के भन्ने त landlord, landlord, landlord. अनि डेरावालाई tenant, T-E-N-A-N-T, tenant. डोरीले बाँध्नु tie with a rope, tie with a rope. rope भनेको डोरी, tie with a rope. अनि गाँठो पार्नुलाई चाहिँ tie a knot, K-N-O-T, knot भनेको गाँठो, tie a knot. गाँठो फुकाल्नुलाई चाहिँ untie the knot, untie the knot. छटपटाउनु be restless, be restless. सक्कली genuine, G-E-N-U-I-N-E, genuine. अनि नक्कली अथवा जालीलाई के भन्ने त fake, F-A-K-E, fake. निर्दोष innocent, I-N-N-O-C-E-N-T, innocent. अनि दोषीलाई guilty, G-U-I-L-T-Y, guilty. मुस्कुराउनु smile, S-M-I-L-E, smile. हाँस्नु laugh, L-A-U-G-H, laugh. भाँडा माझ्नु do the dishes, do the dishes. बढाड्नु sweep, S-W-E-E-P, sweep. भेट्नु meet, M-E-E-T, meet. अनि अर्को meat, M-E-A-T, meat means चाहिँ के हो त मासु, M-E-E-T, meat, meat. भेट्नु M-E-A-T, meat, मासु. अनि कुरा गर्नुलाई talk,
TALK talk. फुकाल्नु जस्तै लुगा, take off, take off. लाउनु, put on जस्तै मोजा लगाऊ, put on your socks. नुहाउनु, take a shower, take a bath पनि हुन्छ, take a shower पनि हुन्छ. थुक्नुलाई spit, SPIT spit. र्याल चुहाउनुलाई चाहिँ drool, DROOL drool. गल्ती स्वीकार्नु confess, CONFESS confess. गल्ती अस्वीकार गर्नुलाई चाहिँ deny, DENY deny. प्रश्न अथवा सवाल गर्नु question, question. उत्तर दिनुलाई answer, answer. गुलियो अथवा मिठो sweet, SWEET sweet. तितो bitter, BITTER bitter. छ्याउ लाग्दो boring, boring. रोचक अथवा रमाइलो interesting, interesting. सुत्नु अथवा निन्द्रालाई के भन्ने त इंग्लिशमा sleep, SLEEP sleep. घुर्नु अथवा घुराई snore, SNORE snore. निन्द्रामा हिड्नु sleep walk. कसै कसैको बानी हुन्छ नि निन्द्रामा हिड्ने sleep walk. नराम्रो सपनालाई nightmare, nightmare. सपना देख्नु dream, DREAM dream. दिवा सपना दिनमै सपना देख्नुलाई daydream, daydream. निन्द्रा नलाग्ने रोगलाई insomnia, insomnia. अनि निन्द्रा लाग्ने रोगलाई चाहिँ narcolepsy, narcolepsy. ऐठनलाई के भन्ने sleep paralysis, sleep paralysis. निल्नु swallow, SWALLOW swallow. कुटुक्क निल्नु gulp, GULP gulp. अनि पिउनुलाई drink, DRINK drink. खानुलाई eat, EAT eat. चबाउनु chew, CHEW chew. कुटु कुटु खानु nibble, NIBBLE nibble. चाख्नु अथवा स्वादलाई taste, TASTE taste. पचाउनु अथवा पच्नु digest, DIGEST digest. अल्छी हुन छोड भन्नु पर्दा stop being lazy, stop being lazy. सक्रिय बन अथवा एक्टिभ बन be active, be active. आदेश मान follow order, follow order. खेर नफाल don't waste, don't waste.
समय खेर नफाल भन्न चाहिँ Don't waste time. Don't waste time. सीधा बस. Sit straight. Sit straight. बुद्धिमानीपूर्वक काम गर्नुहोस् भन्न चाहिँ Act wisely. Act wisely. समझदार बन. Be sensible. Be sensible. रिस सम्हाल. Control anger अथवा control temper. Control anger अथवा control temper. मूर्खता छोड. Stop foolishness. Stop foolishness. झगडा नगर्नु अथवा झगडा नगर. Don't fight. Don't fight. पाठ सिक. Learn lesson. Learn lesson. नियम मान. Obey rules. Obey rules. सतर्क रहनु. Be alert. Be alert. बिस्तारै बोल. Talk softly. Talk softly. अरूलाई सम्मान गर. Respect others. Respect others. व्यवहार सुधार. Improve behavior. व्यवहार भनेको behavior. Improve behavior. मौन बस. तपाईहरुलाई थाहा छ कहिलेकाहीँ मौन बस्नु नै उचित हुन्छ बोल्नु भन्दा. मौन बस भन्न Stay silent. Stay silent. अनुशासित हुनुहोस्. Be disciplined. Be disciplined. फेरि सोच. Think again. Think again. गल्ती रोक. Stop mistakes. गल्ती गर्न रोक भन्न चाहिँ Stop making mistakes. राम्रो व्यवहार गर्नुहोस्. Behave well. Behave well. काम हेर. Watch actions. Watch actions. बानी सम्हाल. Control habits. Control habits. समय मान. Follow गर. Follow timing. Follow timing. सभ्य बन. Be polite. Be polite. लापरवाही छोड. Stop carelessness. Stop carelessness. चलाख बन. Act smart. Act smart. नियन्त्रण गर्न सिक. Learn to control. Learn to control. अझ राम्रो गर. Do better. Do better.